राजु तपाईँहरू यस्तो घरमा एउटा कार्य परि यस्तो मराउ कार्य परिरहेर पनि तपाईँहरू भोट हाल्नु आउनुभएको, अब के कारण तपाईँहरू यस्तो दुःख गरिकरि भोट हाल्नु आउनुभयो यसरी है? यस विषयमा अलिकति केही भनिदिनुहोस् न। विशेष गरी अब यो हाम्रो जुन चाहिँ अब इलेक्सन जितिया इलेक्सन यो 26 तारिक आजको दिन चाहिँ अब बङ्गाल गभर्मेन्टले त्यो निर्णय लिएर आज गर्ने भएर आज सम्पन्न भइरहेको छ। र आज विशेष गरी यहाँ हाम्रो साथीले सोध्नु भएको छ अब यो किन चाहिँ तपाईँहरू यस्तो परे घरमा परे, मेरो आमा बितेको आज 9 दिन खालि भएको छ र यस्तोमा पनि तपाईँहरू भोट हाल्नु आउनु भन्ने प्रश्न गर्नुभयो। यसमा म विशेष गरेर यो भन्न चाहन्छु कि जुन चाहिँ यो भोट भनिन्छ यो हाम्रो अधिकार हो, जुनै अवस्थामा हामीले हाल्नु सकिन्छ। र म अब अरूलाई पनि यही आह्वान गर्छु कि अब यस्तै प्रकारले हामीले अघि आएर राम्रो एउटा उम्मेदवार, हामीले यहाँनिर कुनै पार्टी कुनै जात कुनै भेदभाव हेरेर आएको होइन, अथवा कुनै पार्टीलाई हामीले सघाउँछु भन्ने हेतुले आएको होइन। यहाँ अब कतिले त्यो म स्पष्ट भनिदिन चाहन्छु, यहाँ कतिले बाहिरको मान्छेले देख्दाखेरि यिनीहरू स्वाङ पारेर यो पार्टीबाट यिनीहरूले यस्तो पायो उस्तो पायो भनेर सायद आएको सोचिरहेको होला मान्छेको मनमा, तर त्यो उयसले आएको होइन। हामी तर हाम्रो एउटा अधिकार र हाम्रो यो जुन चाहिँ जिटिए इलेक्सन हुँदैछ यसमा एउटा राम्रो उम्मेदवारले चाहिँ एउटा जिटिएमा प्रतिनिधि गरेर जाओस् भनेर त्यो हेतुले हामी यो आजको यो 26 तारिकको जिटिए इलेक्सनमा भोट खसाल्न आयो।